imagecover.com। दुई हजार चौहत्तर सालको संघीय निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी दिएको र अन्तर्घात गरेर आधिकारिक उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै गत शनिबार केन्द्रीय अनुशासन समितिले पूर्व सहमहामन्त्री गोविन्दराज जोशी, पूर्व राज्यमन्त्री पुष्करनाथ ओझा र डणेलधुरा पार्टी कार्यालयका सचिव रामबहादुर विष्टलाई कारवाही गर्ने निर्णयसँगै काङ्ग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। समितिको निर्णयप्रति महामन्त्री डाक्टर शशाङ्क कोइराला, प्रभावशाली नेता डाक्टर शेखर कोइराला, मिनेन्द्र रिजाल लगायतले समितिको निर्णयको खुलेरै विरोध गरेका छन्। नेताहरूले अनुशासन समितिको निर्णयले लोकतन्त्रलाई कमजोर पार्ने र पार्टीले उदार लोकतान्त्रिक चरित्र गुमाउने खतरा उत्पन्न भएको टिप्पणी गरेका छन्। समितिको निर्णयपछि काङ्ग्रेसभित्र शीर्ष नेताहरूको प्रभावमा परेर निर्णय गरेको र कारवाही पनि भागभण्डाको आधारमा भएको चर्चा समेत चल्न थालेको छ। महामन्त्री डाक्टर कोइरालाले सबैलाई मिलाएर लैजानु पर्नेमा पार्टीमा लामो समय योगदान गरेका नेताहरूलाई कारवाही गर्नु गलत भएको प्रतिक्रिया दिनुभएको छ। 40-50 वर्ष अनुभव भएको मान्छेलाई चाहिँ हामी पार्टीबाट निकाल्दैछौँ, यो गलत भयो। यो निर्णयको मेरो दृष्टिकोणमा सभापतिज्यूले सबैलाई आम माफी गरेर सबैलाई समेट्नुपर्ने बेला हो नि। अहिले त हाम्रो महाधिवेशन आउँदैछ, महाधिवेशनमा त सबै साथीहरूलाई एकजुट बनाएर महाधिवेशन गराउनु पर्ने हो। यो निर्णय चाहिँ राम्रो भएन। यसो त अनुशासन समितिकै सदस्यले पनि निर्णय प्रति असन्तुष्टि जनाएका छन्। समितिका सदस्य एवं केन्द्रीय सदस्य देवेन्द्र राज कणेलले समितिको निर्णयमा पुनर्विचार हुन सक्ने प्रतिक्रिया दिनुभयो। हामीले यो अनुशासन समिति बनायौँ र जुन मेन्डेट दियौँ त्यही नै त्रुटिपूर्ण हो। एउटा के भने, जसले बागी उम्मेदवारी गरे स्थानीय या प्रदेश या सङ्घमा वा उसका प्रस्तावक समर्थकहरू, ती स्वत नै विधानले हाम्रो दिएछ साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासन गर्ने स्वत छ, त्यसमा हामीले बोल्नै पर्दैन। तर बाँकी खकमा जसले अन्तर्घात गर्यो उनका प्रमाण सबूत धेरै छन्, जसलाई पार्टी पनि नछोड्ने, पार्टीलाई भोट पनि नहाल्ने र जहिले पनि अन्तर्घात गर्ने र नेताको वरिपरि घुम्ने र पद उसैलाई चाहिने, टिकट उसैलाई चाहिने र आफू बाहेक अरूले पायो भने उसलाई हराउनै पर्ने, त्यो प्रवृत्तिका पनि धेरै प्रमाणहरू छन्। त्यो हाम्रो पनि चित्त दुखाइ हो, हामीले त्यस्तालाई एउटा जुन कारवाही गर्नुपर्ने हो त्यो हुन सके छैन। जोशीले वरिष्ठ नेता रामचन्द्र पौडेल, ओझाले आरजु राणा देउबा र डणेलधुरा पार्टी सचिवले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध अन्तर्घात गरेको समितिको ठहर छ। समितिले जोशी र ओझालाई 5 वर्ष र विष्टलाई 3 वर्षको लागि पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार हराउन भूमिका खेलेको भन्दै अनुशासन समितिमा 1250 उजुरी परेका थिए, जसमध्ये समितिले स्पष्टीकरण सोधेका मध्ये 800 स्पष्टीकरण दिएका छन् भने 450 स्पष्टीकरण समेत दिएका छैनन्। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु मालिका साथ अक्कल कुँवर, काठमाडौँ। More news and updates, subscribe, like and follow.